हेलो नमस्ते, हेलो नमस्ते। म आज दुई शब्द बोल्दैछु हजुरहरूको माझ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई बिन्ती चढाइरहेकी छु, हृदयदेखि बिन्ती चढाएछु, रिक्वेस्ट गरिरहेकी छु। विश्वमा विश्वको दाजुभाइ दिदीबहिनीहरू, हरेक देशमा अहिले कोरोना भाइरसको महामारी चलिरहेको छ। यसले गर्दाखेरि सबैतिर सबै विश्वभरि तराई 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 भइरहेको छ। तर प्लिज हजुरहरूमा मार्फत यति बिन्ती चढाउँछु, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यति बिन्ती चढाउँछु, हामी रोगसँग डराएर भागेर कहीँ पनि जानु सक्दैनौँ। हामीले त्यसलाई धपाउनु, हामीले त्यसलाई भगाउनुपर्छ, धपाउनुपर्छ। हामी भाग्ने होइन, हामी दब्ने होइन, त्यसलाई हामीले दबाउनु सक्नु पऱ्यो। त्यो रोगलाई, त्यो रोगसँग हामी लड्न सक्नु पऱ्यो। हामी यदि डरायौँ, हामी डराएर हामी नै भाग्यौँ भने कहाँ जाने, कहाँ? हामी त एक्लो जिन एक्लो ज्यान त ठिकै छ, फ्यामिली हुन्छ, हजुरहरूको फ्यामिली छ, हाम्रो फ्यामिली छ। हामी नै डराएर हामी नै आत्यौँ भने हाम्रो फ्यामिलीलाई सम्हाल्ने कसले? त्यस कारणले बिन्ती चढाउँछु हजुरहरूलाई। मेरो शब्द हजुरहरूलाई कस्तो लाग्यो? तर यति बिन्ती चढाउँछु हजुरहरू मार्फत कि हामी त्यो रोगसँग डराएर हामी भाग्ने होइन, हामीले त्यो रोगलाई भगाउनु पऱ्यो, त्योसँग लड्ने शक्ति जगाउनु पऱ्यो हामीले। आज नेपालमा विश्वभरि यस्तो विश्वभरि हाहाकार चलिरहेछ, हुँदाहुँदा हाम्रो नेपालमा धरि पनि सबै बन्द हुन थालिसक्यो। हामी हुनेले त सबैले जगड गरेर खान्छन्, उ गर्छन्, नहुनेले बिहान बेलुका दुःख गरेर खानेको पनि त समस्या छ। भोलि उनीहरू के गरी बाँच्छन्? यदि अहिले कोरोना भाइरसको डरले सबै आफ्नो आफ्नो सुरक्षित आफ्नो आफ्नो घरमा बस्छन्, बिहान बेलुका दुःख गरेर खानेले के अरे खाने? उनीहरू त यसै पनि कोरोना भाइरस भए नि नभए नि आए नि नआए नि उनीहरू यसै मर्ने भए। त्यस कारणले हामी डराएर भागेर होइन, हामी लडेर, त्यो रोगसँग लडेर हामी त्यसलाई भगाउ हामीले त्यसलाई भगाउनु पऱ्यो। त्यसले हामीलाई भगाउने होइन, हामीले त्यसलाई भगाउनु पऱ्यो। म सर्वस्व विश्व विश्वभरिका दाजुभाइ दिदीबहिनी, हाम्रा नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई यति बिन्ती चढाउँछु कि हामी भागेर कहीँ जान सक्दैनौँ, हामीले त्यसलाई भगाउनु पऱ्यो। त्यसले हामीलाई भगायो भने हामी कहाँसम्म चाहिँ पुग्न सक्छौँ र सक्छौँ? कहीँ छ, कहीँ जाने ठाउँ हाम्रो? जहाँ गइ नि आउनु छ भने त आइहाल्छ। त्यस कारणले हामी भाग्ने होइन, त्यसलाई हामीले भगाउनु सक्नु पऱ्यो। त्यस कारणले प्लिज आफ्नो आफ्नो सुरक्षा, आफ्नो फ्यामिलीको आफ्नो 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 सुरक्षा हामीले आफै गर्नु पऱ्यो, र त्योसँग लड्ने क्षमता शक्ति निकाल्नु पऱ्यो। थाल बजाएर, पन्यु बजाएर यस्तो हुँदैन, यो गरेर भाग्ने होइन। प्लिज